क्रिमिनल लॉ। क्रिमिनल लॉ बारेमा हामीले छलफल गर्नु पर्दा हामीले कहाँबाट सुरु गर्छौँ भने क्राइम के हो भन्नेबाट सुरु गर्छौँ। क्राइम इज अनडिजायरेबल बिहेवियर विच इज प्रोहिबिटेड एन्ड पनिस्ड बाई ल। भनेको कानुनले निषेधित र दण्डित गरेको कार्य भनेको क्राइम हो। त्यसैले जुन जुन चिजलाई कानुनले निषेधित र दण्डित गरेको हुन्छ त्यो क्राइम हुन्छ र त्यो बाहेकका अन्य कार्यहरू क्राइम हुँदैनन्। म तपाईँलाई उदाहरणबाट बताउँछु। जस्तो खासाको मितेरी पुल, हामीलाई थाहा छ मितेरी पुल पारी चाइना वारी नेपाल। मितेरी पुलको पारी कसैले गाई काट्यो भने बात लाग्दैन, तर मितेरी पुल वारी 500 मिटर वारी गाई काट्यो भने त्यो क्राइम हुन्छ। अर्को उदाहरण पनि छ, 21 वर्षका केटाकेटीले विवाह गरे करणी भाउ, त्यो बात लाग्दैन, तर 15 वर्षका केटाकेटीहरूले विवाह गरे करणी भाउ, त्यो रेपको क्राइम हुन्छ। तपाईँहरूले क्लासमा बसेर केटाकेटी एउटै बेन्चमा बसेर क्लास लिइराख्नु भएको छ, एकअर्काले छुनु भएको छ, त्यो बात लाग्दैन। त्यही कुरा तिनै केटी कुनै पार्कमा घाम तापिरहेछिन्, त्यही स्कुलको त्यही कलेजको विद्यार्थी गएर पार्कमा घाम तापिरहेको केटीलाई छुन खोज्छ भने त्यो क्राइम हुन्छ। यो सबै पहिलो चाहिँ क्राइम नहुने, दोस्रो अवस्थामा चाहिँ क्राइम किन हुन्छ भने कानुनले दोस्रो अवस्थाको कुरालाई निषेधित र दण्डित गरेको छ। त्यसैले कानुनले जति पनि कुराहरूलाई निषेधित र दण्डित गरेको हुन्छ त्यो चाहिँ अपराध हुन्छ र त्यो बाहेकका कार्य अपराध हुँदैन। यो क्राइमन भन्ने शब्दबाट क्राइम आएको हो, जसको अर्थ हुन्छ चार्ज अथवा क्राई अफ डिस्ट्रेस भन्ने हुन्छ। र क्राइमलाई मैले यहाँ फर्मुलाको रूपमा राखिदिएको छु, एक्टस रियस प्लस मिन्सिरिया माइनस भ्यालिड डिफेन्स इजकल टु क्राइम। र क्राइमको यो एक्टस रियस र मिन्सिरिया भनेको दुईवटा आधारभूत तत्त्वहरू हो, यो भयो भने मात्र क्राइम हुन्छ। यसबारेमा पछि विस्तृत छलफल गर्छौँ। एक्टस रियस भनेर भनेको गिल्टी एक्ट, नेपालीमा यसलाई आपराधिक कार्य भनेर भन्छ। मिन्सिरिया भनेर भनेको गिल्टी माइन्ड, त्यसलाई नेपालीमा आपराधिक मनसाय भनेर भन्छ। कुनै मान्छे मार्नु गिल्टी एक्ट हो र जानी बुझी यी षड्यन्त्रका साथ तयारीका साथ मान्छे मारिन्छ भने त्यो गिल्टी एक्ट र गिल्टी माइन्ड दुवै भयो। यसरी एक्टस रियस र मिन्सिरियाले क्राइम हुन जान्छ र त्यसमा पनि क्राइम गर्ने व्यक्ति लाई डिफेन्स अभाइलेबल भएको हुनु हुँदैन। डिफेन्स अभाइलेबल छ भने फेरि त्यसलाई क्राइम मानिँदैन। जस्तो एउटा बच्चा छ, 7 वर्षको बच्चा छ, उसले मान्छे मार्यो, जानी बुझिकन मान्छे मार्यो भने पनि उसलाई बात लाग्दैन। दुईवटा अवस्थामा डिफेन्स दिइरहेको हुन्छ क्रिमिनल लमा। एउटा हुन्छ नेसेसिटी, अर्को ल्याक अफ कम्पिटेन्सी। यी दुईवटा अवस्थामा डिफेन्स अभाइलेबल हुन्छ। यसको बारेमा पनि हामी पछिल्ला भिडियोहरूमा विस्तृत चर्चा गर्नेछौँ। अब हामी जाउँ वाट इज क्रिमिनल ल। यहाँ मैले ब्ल्याक ल डिक्सनरीको एउटा डिफिनेसन पनि दिएको छु र हामीले जति पनि यी क्रिमिनल ल च्याप्टरमा जति पनि टपिक्सहरू छलफल गर्छौँ ती सबै विषयवस्तुहरू क्रिमिनल लका विषयवस्तुहरू हुन्। विशेष गरेर क्रिमिनल ल भन्नाले कुन कुन बिहेभियरहरूलाई क्रिमिनलाइज गर्ने, ह्युमन बिहेभियरहरूलाई क्रिमिनलाइज गर्ने र त्यसको पनिसमेन्ट के हुने भन्ने, यो एउटा सब्सट्यान्टिभ लको पार्ट हो र
त्यसलाई प्रोसिक्युसनमा कसरी लैजाने, इम्प्लिमेन्टेसनमा कसरी लैजाने, यो अदालती प्रक्रिया र सजाय कार्यान्वयनसम्मका व्यवस्थाहरू नै क्रिमिनल ल हो। र क्रिमिनल ल को नेचर कस्तो हुन्छ भन्दा, क्रिमिनल ल भनेर भनेको स्ट्रिक्ट रुल अफ कन्स्ट्रक्सन यसमा लागु हुन्छ। क्रिमिनल ल कठोर प्रकृतिको हुन्छ, किनभने क्रिमिनल लले कुनै पनि व्यक्ति क्राइम गर्यो भन्ने कुरा पुष्टि भयो भने उसलाई जेल हालिन्छ, त्यो भनेर भनेको कर्टेल अफ फ्रिडम हो। त्यसैले क्राइम भनेर भनेको कठोर प्रकृतिको हुन्छ र यसले सिर्जना गर्ने पनिसमेन्ट भनेर भनेको सिभियर प्रकारको हुन्छ। नेपालमा जेलसम्म हुन्छ, अझ इन्डिया, चाइना, अमेरिका जस्ता देशहरूमा मृत्युदण्डसम्मको सजाय हुनसक्छ। त्यसैले क्रिमिनल ल भनेर भनेको एउटा कठोर प्रकृतिको कानुन हो। र के कुरा क्राइम हुने भन्ने कुरा, के ह्युमन बिहेभियरहरूलाई क्राइम भनेर तोक्ने भन्ने कुरा, त्यसको राइट भनेर भनेको पिपुल्सको रिप्रेजेन्टेटिभहरू भनेर भनेको पार्लियामेन्टलाई मात्र त्यो अधिकार हुन्छ। अदालतले, अदालतको न्यायाधीशले व्याख्या गरेर कुनै नराम्रो काम, न्यायाधीशलाई यो नराम्रो लाग्यो भन्दैमा उसले व्याख्या गरेर यो क्राइम हो भनेर भन्न पाउँदैन। विधायिकाले जे चिजलाई क्राइम भनेर भनेको छ त्यसलाई मात्र अदालतले फैसला गर्दाखेरि यो क्राइम भयो भनेर भन्ने हो। र रत्नबहादुर बाच्चन विरुद्ध श्रीपाचको सरकार 2062 केसमा यो सर्वोच्च अदालतले यो सम्बन्धमा प्रष्ट बोलेको पनि छ। यो क्रिमिनल ल कस्तो हुन्छ भन्ने केही केसेस इक्जाम्पलबाट म तपाईँहरूलाई प्रष्ट पार्न चाहन्छु। यो थेट भर्सेस डिपिपी 2006 को युकेको केस हो। युकेको केस हामीले किन लिएर आएको छौँ त भन्दा, हामीले रुल अफ लको कुराहरू, डेमोक्रेसीका कुराहरू, कन्स्टिट्युसनलिजमको कुराहरू, सबै यो सबै पार्लियामेन्टको जननी सबै बेलायतलाई भनिने हुँदाखेरि थेट भर्सेस डिपिपी, हाम्रो पनि सिभिल ल सिस्टम नभएर कमन ल सिस्टम अपनाएको छौँ हामीले, त्यो भनेर भनेको पनि बेलायतबाटै आएको भए भएर थेट भर्सेस डिपिपी त्यहाँ एउटा चर्चित केस हो। यसमा के हुन्छ भने, एकजना मान्छेले गे रेस्टुरेन्ट खोल्छ, के भनिन्छ भने गेलाई मात्र प्रवेश, अरूलाई नप्रवेश, अरू सबैलाई जति पैसा दिए पनि नो प्रवेश भनेर भनेपछि गेहरू त्यहाँ आउन थाल्छन्, गे फ्रिडम इन्जोय गर्न थाल्छन्, नखुलेका गेहरू पनि त्यहाँ आएर खुल्न थाल्छन्। त्यसपछि के थाहा हुन्छ त भन्दा, त्यहाँ त धेरै मान्छेहरू गे रहेछन्, कतिपय न्यायाधीशका छोराहरू पनि गे रहेछन्, कतिपय पुलिस कमिसनरका छोराहरू पनि गे रहेछन्, कतिपय लयरका छोरा पनि गे रहेछन्, अनि यो रेस्टुरेन्ट बन्द गर्न पर्यो, यो चाहिँ डिसहार्मोनी भयो, यो क्राइम भयो, यो मालिकलाई तुरुन्त जेल हाल भनेर एकजना लयरले मुद्दा हाल्छन्। मुद्दा हालिसकेपछि न्यायाधीशको पनि छोराहरू पनि गे हुन्छन्, उनीहरूलाई पनि त्यो रेस्टुरेन्ट खोलेको मन परिरह हुँदैन। र न्यायाधीशले के फैसला गर्छन् भने, तिमीले भनेको कुरो ठिक हो, मलाई पनि यो रेस्टुरेन्ट खोलेको मन परिरह छैन, तर यो मालिकलाई कारवाही गर्नको निम्ति के हुनुपर्छ भने, कानुनमा क्राइम हो भनेर तोकिएको हुनुपर्दछ। अर्को यस्तै मुद्दा छ, यो 2066 नेपाल सरकार विरुद्ध नारायण पौडेल खत्रीको, यो पनि अर्को चर्चित केस हो नेपालको सन्दर्भमा। नारायण पौडेल खत्रीले एउटा स्वस्थानीको बेलुकीको पूजामा एकजना केटीलाई रेप गर्छ, रेप गरिसकेपछि यी केटीले जाहेरी दिन्छन् प्रहरीमा, नारायण पौडेल खत्री भाग्छ, फरार हुन्छ। फरार भइसकेपछि अनुसन्धानका प्रक्रियाहरू सबै पुरा गर्छ प्रहरीले र रायसहितको प्रतिवेदन सरकारी वकिललाई दिन्छ। सरकारी वकिलले नारायण पौडेल खत्री विरुद्धमा मुद्दा दायर गर्छ अदालतमा। अदालतमा त्यो सबै बकपत्रहरू हुन्छ, साक्षीको रूपमा जाहेरवालीको पनि बकपत्र हुन्छ,
र नारायण पौडेल खत्रीलाई सजाय हुने कुरा लगभग पक्का पक्की जस्तो भइसकेपछि नारायण पौडेल खत्री केटीको सम्पर्कमा आउँछ र फकाउन थाल्छ तिमीलाई पनि। ए अब यो हल्ला भइहाल्यो, कसले बिहा गर्छ र, वास्तवमा मैले तिमीलाई प्रेम गर्थेँ, मेरो बुद्धि बिग्रियो, विवाह गरौँ भनेर भन्छ, फकाउँछ केटी। ए बिहा गर्न राजी हुन्छ नि त, विवाह हुन्छ, विवाह भइसकेपछि त अब त लोग्नी भयो, लोग्नी भइसकेपछि केटी आएर अदालतमा आएर होइन रेप भन्न थाल्छिन्। होइन रेप भनेर भनिसकेपछि केटीको फेरि तटिम्बा बयान हुन्छ र जिल्ला अदालतले सफाइ दिन्छ। त्यति बेलाको पुनरावेदन अदालत अहिलेको उच्च अदालतले त्यही जिल्ला अदालतको फैसलालाई सुरु सादर गरिदिन्छ र नेपाल सरकार दोराइपाङबाट सर्वोच्च अदालत आउँछ। त्यति बेलासम्म नारायण पौडेल खत्रीको 8 वर्षको छोरी भइसकेको हुन्छ र छोरी, बाउ, आमा सबै सर्वोच्च अदालत आउँछन् र आमाले के भन्छन् भने, हे न्यायाधीशज्यू, तपाईँको यो कस्तो न्याय हो? यो छोरीलाई पढाउने, छोरीलाई पाल्ने, मलाई पाल्ने, ए कमाउने मेरो लोग्नीलाई ए रेपमा जेल हालिदिएपछि के को न्याय हुन्छ? तपाईँले जे चिजलाई रेप भनिराख्नु भएको छ त्यो त हाम्रो दिनदिनैमा भइरहेछ, सहमतिमा भइरहेछ भनेर भन्छन्। अदालतले के भन्छ भने, तिमीले भनेको कुरो सही हो तर यो नारायण पौडेल खत्रीले त्यति बेला जे गर्यो त्यो चाहिँ क्राइम हो, त्यसमा अहिले श्रीमान श्रीमती यी हुन् भन्दैमा छुट गर्न मिल्दैन भनेर भन्यो। अर्को ख्याति श्रेष्ठको केस सबैलाई थाहा छ। ख्याति श्रेष्ठलाई उनकै साइन्स टिचरले बिरेन श्रेष्ठले अपहरण गर्यो, मार्यो, त्यति मात्र गरेन, लास लुकाउनको निम्ति एउटा टाउको एकतिर, हात एकतिर, खुट्टा एकतिर, शरीर एकतिर बनाएर टुक्रा टुक्रा बनाएर विभिन्न ठाउँमा डिपोजिट गर्यो। त्यसपछि सडकमा के नारा लाग्यो भने, अपराधीलाई फाँसी दे भनेर नारा लाग्यो। तर अदालतले फाँसी दियो, दिएन। किन दिएन भने, हामीसँग फाँसीको कानुन छैन। त्यही कुरो इन्डियामा भएको भए फाँसीको सजाय हुन्थ्यो, अहिले भएको भए पनि आजीवन सजाय हुन्थ्यो, तर त्यति बेला अधिकतम सजाय भनेको 20 वर्ष थियो, अदालतले 20 वर्ष सजाय गर्यो। भनेको थेट भर्से डिपिपीमा अदालतले कुनै पनि कुरालाई नराम्रो लाग्दैमा क्राइम भनेर सजाय गर्न सक्दो रहेनछ। यो नारायण पौडेल खत्रीको केसमा यो तिनी दुईजनाले विवाह गरे भन्दैमा पहिला गरेको क्राइमलाई छुट दिन पनि अदालतले सक्दो रहन्छ। ख्याति श्रेष्ठको केसमा अदालतले तोकेको भन्दा बढी सजाय गर्न पनि सक्दो रहेनछ। क्रिमिनल ल, वास्तवमा क्रिमिनल ललाई दुई भागमा हामीले विभाजन गर्न सक्छौँ। जसरी ललाई दुई भागमा विभाजन गर्न सकिन्छ, क्रिमिनल ललाई पनि दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा सब्सट्यान्टिभ ल, अर्को प्रोसिजरल ल। सब्सट्यान्टिभ क्रिमिनल ल भनेर भनेको के कार के कुरा क्राइम हो र यसको लागि के सजाय हुन्छ भनेर व्यवस्था गरिएको हुन्छ। यसलाई नेपालीमा सार्वाहन कानुन भनिन्छ। भने प्रोसिजरल ल भनेर भनेको अदालती यी पाटो हो, त्यो सब्सट्यान्टिभ ल कार्यान्वयनको पाटो हो र यसलाई कार्यविधि कानुन भनेर भनिन्छ। अहिले सब्सट्यान्टिभ ल भन्नाले यसको नेपालको सन्दर्भमा मुलुकी अपराध संहिता भनेर भनेको सब्सट्यान्टिभ लको उदाहरण भयो भने, प्रोसिजरल ल को उदाहरण भनेर भनेको मुलुकी फौजदारी कार्यविधि संहिता भयो। त्यो बाहेक पनि क्रिमिनल ललाई यो मुलुकी संहिताहरू भनेर भनेको जनरल ल हो भने, स्पेसल लहरू पनि छ हाम्रो सन्दर्भमा। भ्रष्टाचार निवारण ऐन,
लागु औषध सम्बन्धी ऐन यिनीहरूले पनि छुट्टै सर्टेन ह्युमन बिहेभियरहरूलाई क्रिमिनलाइज गरेको छ। सामान्य अवस्थामा जनरल ल मुलुकी संहिताका व्यवस्थाहरू लागु हुन्छन् भने ए स्पेसल ल तत्तत् विषयमा भ्रष्टाचारको विषयमा भ्रष्टाचार निवारण ऐन, लागु औषधको विषयमा लागु औषध सम्बन्धी ऐन, मानव बेचबिखान तथा ओसार पसार ऐन सो सम्बन्धमा यसरी छुट्टा छुट्टै कुनै कानुन बनेको छ भने त्यही नै कानुन लागु हुन्छ। र हाम्रो सिलेबसमा क्राइमलाई टर्ट र सिभिल रङसँग तुलना गरेर पनि अलिकन हेरेको छ। टर्ट र सिभिल रङ भनेर भनेको वास्तवमा यो दुवै देवानी प्रकृतिका ब्रिज अफ ल हो। पहिला टर्ट भनेर छुट्टै हाम्रो कानुनमा व्यवस्था भएको थिएन, तर यो 74 सालदेखि जुन नयाँ कानुन आयो देवानी संहितामा करारभित्र ट्रट भनेर छुट्टै एउटा कानुनको व्यवस्था गरेको छ, जसमा बाआमाले छोराछोरीले गरेको गल्तीको क्षतिपूर्ति दिनुपर्ने, ए नोकरले गरेको गल्ती मालिकले बेहोर्नुपर्ने, आफ्ना वस्तुभाउले अर्काको क्षति गरेको छ भने मालिकले क्षतिपूर्ति बेहोर्नुपर्ने जस्ता व्यवस्थाहरू जो कन्ट्र्याक्ट कै प्रकृतिका हुन्छन् तर कन्ट्र्याक्टको त्यहाँ लिखित कन्ट्र्याक्ट केही छैन भने ट्रटको व्यवस्थाहरू आकर्षित हुन आउँछन् भने सिभिल रङ भनेर भनेको यो देवानी प्रकृतिका कानुनहरू सिभिल रङ भायोलेसन अफ सिभिल ल हो। यो सिभिल रङ भनेर भनेको यसमा क्राइममा जस्तो इम्प्रिजनमेन्ट हुँदैन, जेल हाल्ने व्यवस्था हुँदैन, तर चलन चलाइदिने देखि यी क्षतिपूर्तिको व्यवस्थासम्म सिभिल रङमा को लागि रेगुलेट गर्ने कानुनहरूले गरेको हुन्छ। र हामीले जनरल इन्ट्रोडक्सन यस भिडियोमा छलफल गऱ्यौँ र बाँकी सिलेबस अनुसार मैले 3-4 वटा भिडियो बनाउने सोचिरहेको छु। त्यसको लागि मलाई इन्करेज गर्नको लागि पनि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला र कुनै क्वेरी छ भने एक कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद।